नेपाली स्टुडेन्ट दैनिक च्यानललाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक तथा साथीहरूलाई नमस्कार। सत्य तथ्य र जे छ त्यही सूचनाको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सधैँभर जोडिन सक्नुहुनेछ। लागौँ आज मैले एउटा फरक विषय लिएर आएको छु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार बोर्डको सचिवालयले छात्रवृत्ति सम्बन्धी सूचना निकालेको छ। सधैँ पढेर मात्र पनि हुँदैन, कहिलेकाहीँ न्युजहरू हेर्ने पनि गर्नुपर्छ साथीहरू। त्यसकारण छात्रवृत्ति भनेपछि हामीले निःशुल्क रूपमा पढ्न पाउने र छात्रवृत्ति सरकारले दिने हो। त्यसकारण छात्रवृत्ति भर्न नछुटाउनुहोला। जसको योग्यता पुगेको छ, जसले यी रिक्वायरमेन्टहरू फुलफिल गर्छ, जसले यी मागेका रिक्वायरमेन्टहरू जति छन् त्यो आफूसँग छ भनेपछि छात्रवृत्ति भर्न नछुटाउनुहोला। लागौँ आजको सूचनातर्फ। के छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निकालेको छात्रवृत्ति सम्बन्धीको सूचनातर्फ। वैदेशिक रोजगार छात्रवृत्ति शैक्षिक सत्र 2077 का लागि निवेदन दिने बारे सूचना भनेर निकालिएको छ। अब यहाँनिर भनिएको छ शैक्षिक सूचनाको लागि श्रम स्वीकृति लिई वैदेशिक रोजगारका गई करार अवधिभित्र मृत्यु भएका वा पूर्ण रूपमा अशक्त वा गम्भीर बिरामी भएका कामदारका बालबालिकालाई वैदेशिक रोजगार छात्रवृत्तिका लागि आफू अध्ययनरत शैक्षिक संस्थामा वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 को अनुसूची 1 बमोजिमको ढाँचामा 2077 साल असोज मसान्तभित्र निवेदन दिन सम्बन्धित सबै सरकारवालाको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। अब विद्यार्थीले निवेदन पेश गर्ने निकायहरू आफू अध्ययनरत शैक्षिक सत्रमा अनुसूची 1 बमोजिमको ढाँचामा भनेको छ यहाँनिर। अब छात्रवृत्तिका लागि निवेदन दिने आधारहरू के रहेका छन् त? छात्रवृत्तिका लागि निवेदन दिने आधारहरू। छात्रवृत्तिका लागि निवेदन दिने आधारहरू यस प्रकार रहेका छन्। के को आधारमा छात्रवृत्ति दिने त? छात्रवृत्ति जो कोहीलाई दिन मिल्दैन। छात्रवृत्ति दिनका लागि सर्टेन रिक्वायरमेन्टहरू छन्। त्यसै कारण श्रम रोजगार तथा वैदेशिक रोजगार मन्त्रालयले छात्रवृत्ति पाउनका लागि निम्नलिखित आधारहरू राखेको छ। अब फर्स्ट नम्बर आधारमा के राखेको छ भने श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गई मृत्यु वा अङ्गभङ्ग वा बिरामी भई वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता लिएका कामदारका छोराछोरी हुनुपर्ने छ। 2 नम्बरमा भनेको छ सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यालय स्तर पूर्व प्राथमिक कक्षा वा नर्सरी वा सोसरदेखि कक्षा 12 सम्मका 18 वर्ष मुनिका बालबालिकाहरूले मात्र निवेदन दिन सक्नेछन्। अब 18 वर्ष मुनिका तपाईको जन्मदाता वा नागरिकताको आधारमा जति वर्ष पुगेको छ, 18 वर्षभन्दा तल पुगेको छ भनेपछि त्यति बेला तपाईले छात्रवृत्तिमा निवेदन फारम भर्न सक्नुहुन्छ। र अब अर्को रहेको छ मिति 2077 श्रावण महिना मिति 2077 श्रावण मसान्तसम्म उपरोक्त अनुसारको आर्थिक सहायता प्राप्त गर्ने कामदारका बालबालिकालाई मात्र शैक्षिक सत्र 2077 को छात्रवृत्ति उपलब्ध गराइनेछ। अर्को अब निवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू। अब निवेदन दिँदाखेरि कुन कुन कागजातहरू चाहिन्छ? अहिलेसम्म जसले छात्रवृत्ति प्राप्त गरेको छैन श्रम रोजगार मन्त्रालयबाट त्यो विद्यार्थीका लागि के रहेका छन् त कागजातहरू? के डकुमेन्टहरू तपाईले पेश गर्नुपर्छ? फर्स्टमा भनेको छ कामदारको श्रम स्वीकृतिको निस्सा स्टिकरको प्रतिलिपि। सेकेन्डमा छ निवेदकको संरक्षकको नागरिकताको प्रतिलिपि। 3 नम्बरमा रहेको छ वैदेशिक रोजगारमा गई सोही क्रममा मृत्यु भएका कामदारको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि। र 4 मा भनेको छ बोर्डबाट आर्थिक सहायता प्राप्त गरेको प्रमाणित हुने कामदारको राहदानीको प्रतिलिपि वा राहदानी नम्बर। र 5 मा छ वैदेशिक रोजगारमा गई सोही क्रममा अशक्त भएका कामदारको पूर्ण रूपमा अशक्त भएको खुल्ने प्रमाण कागजात। र 6 मा छ विद्यार्थीको जन्मदर्ताको प्रतिलिपि। र 7 मा रहेको छ निवेदक, संरक्षक,
कामदार बीचको नाता प्रमाणको प्रतिलिपि। र अब अर्को रहेको छ जसले छात्रवृत्ति प्रयोग गरिरहेका छन्, योभन्दा अगाडि पनि जसले छात्रवृत्ति पाइरहेको छ त्यो विद्यार्थीका लागि के डकुमेन्ट रहेका छन्। फर्स्टमा रहेको छ विद्यार्थीको निवेदन र सेकेन्डमा रहेको छ अध्ययनरत विद्यालयको कक्षा खुल्ने सिफारिस पत्र, यो विद्यालयले बनाइदिनुपर्छ। र अर्को रहेको छ कामदारको राहदानीको प्रतिलिपि, जो बाहिरतिर विदेशमा गएका छन् तिनीहरूको राहदानी पत्रको फोटोकपी। र अब अर्को रहेको छ छात्रवृत्तिको सीमा, छात्रवृत्ति कति दिने। अब फर्स्टमा रहेको छ वार्षिक रूपमा आधारभूत तहका लागि 8,000 र माध्यमिक तहका लागि 12,000 प्रदान गरिनेछ। र सेकेन्डमा भनेको छ एकजना विद्यार्थीलाई एउटा कक्षामा एकपटकका लागि मात्र वार्षिक रूपमा एकमुष्ट वैदेशिक रोजगार छात्रवृत्ति उपलब्ध गराइनेछ। र अब अर्को विद्यालयको जिम्मेवारी के छ, विद्यालयले के गर्न सक्छ यो सम्बन्धी। र यहाँनिर भनेको छ विद्यालयको जिम्मेवारी के रहन्छ। यो शैक्षिक रोजगार मन्त्रालयमा छात्रवृत्ति दिनको लागि विद्यालयले के कुराहरू गर्नुपर्छ यसमा भनेको छ। फर्स्टमा छ सम्बन्धित सबै विद्यार्थी तथा अभिभावकलाई वैदेशिक रोजगार छात्रवृत्ति सम्बन्धी सूचना प्रवाह गर्ने। अर्को रहेको छ पेश भएका निवेदन संलग्न गरी वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 बमोजिम साथ संलग्न गर्नुपर्ने कागजातहरू जाँचबुझ गर्नुपर्ने छ। र थर्डमा भनेको छ जाँचबुझबाट उपयुक्त ठहर गरेका निवेदनहरू सो कार्यविधिको अनुसूची 2 को ढाँचामा सिफारिससहित 2077 कार्तिक 15 गतेभित्र शिक्षा विकास तथा समन्वय एकाइमा पठाउनु पर्ने छ। र अर्को रहेको छ सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ मार्फत प्राप्त छात्रवृत्तिको रकम सम्बन्धित सबै विद्यार्थीलाई उपलब्ध गराई सोको जानकारी शिक्षा विकास तथा समन्वय एकाइलाई दिनुपर्ने छ। र अर्को रहेको छ अब शिक्षा विकास तथा समन्वय एकाइको जिम्मेवारी। फर्स्ट पोइन्ट यसको जिम्मेवारी, यसले गर्नुपर्ने काम कर्तव्य के रहेको छ। जिल्लाभित्रका सबै विद्यालयहरूलाई सो विद्यालयमा अध्ययनरत वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 बमोजिम छात्रवृत्ति पाउने विवरण संलग्न गरी एकाइमा पेश गर्न जानकारी गराइने। अर्को रहेको छ सम्बन्धित विद्यालयबाट सिफारिससहित प्राप्त हुन आएका निवेदनहरूलाई जाँच गरी कार्यविधिको अनुसूची 3 मा उल्लेखित विवरण खुल्ने गरी 2077 मङ्सिर 15 गतेभित्र वैदेशिक रोजगार बोर्डमा पठाउनु पर्नेछ। यो हामीलाई आवश्यक भएन र शिक्षा विकास तथा समन्वय एकाइले गर्ने कुरा हो, यो विद्यार्थीहरूलाई आवश्यक छैन। बोर्ड सचिवालयबाट शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत वा सोझै पठाइएको छात्रवृत्ति रकम सम्बन्धित विद्यालय मार्फत छात्रवृत्ति प्राप्त गर्न छनौट भएका विद्यार्थीहरूलाई उपलब्ध गराई सोको भरपाई बोर्ड सचिवालयमा पठाउने व्यवस्था गर्नुपर्ने छ। अब यो रिक्वायरमेन्टहरू हामीलाई आवश्यक छैन, यो शिक्षा मानव विकास मन्त्रालयले गर्ने हो। र हामीले कुनै यो सम्बन्धी जानकारी प्राप्त गर्नु छ, यो सम्बन्धी कुनै कन्फ्युजन भएमा तपाईले यसमा फ्रीमा कल गर्न सक्नुहुनेछ 1141 र बोर्डको फोन नम्बर रहेको छ यो। र वेबसाइटमा सूचना प्राप्त भएको भनेको यो दिएको छ, मैले तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ गएर तपाईले कपी गरेर डाइरेक्ट सर्च गर्न पनि सक्नुहुनेछ। र अहिलेसम्म यो च्यानललाई हेरेर तपाईले साथ दिनुभयो। यस्तै फरक शैक्षिक सूचना, रोजगारी तथा नेपालमा तत्काल भइरहेका नयाँ खबरको लागि हाम्रो यस नेपाली स्टुडेन्ट दैनिक च्यानललाई सब्स्क्राइब गरेर सधैँभर जोडिनुहोला। धन्यवाद।